नमस्ते, गुड मर्निङ। आज हाम्रो योगासनको योग सेसनको अर्को दिन नयाँ बिहानी भएको छ। यहाँहरूलाई योगाको नयाँ पोस्चर, नयाँ आसन र नयाँ बेनिफिटको बारेमा इन्फर्मेसन लिएर म फेरि रेखा लिमिले यहाँको समक्ष आज प्रस्तुत भएकी छु। यहाँले जो अस्ति मलाई फलो गर्नुभयो, प्लिज डु फलो मी yoga. Now we start stretching again. Today we are going to do Surya Namaskar. Let me brief you again. If you have not followed me yesterday and the day before, let me follow you. Let me update you with the benefits of yoga. के भनेको छ भने मोडरेट हाई इन्टेन्सिटी, मोडरेट र लो इन्टेन्सिटीको हेल्दी एक्सर्साइजहरू गर्नाले ठिक्क मिडियम इन्टेन्सिटीको एक्सर्साइजहरूले हाम्रो बडीमा आफ्नो हामी अहिले बेसिकली इम्युनिटीकै कुरा गरेको भएर डिफेन्स मेकानिजम कसरी बढाउने भन्दाखेरिमा योगलाई सबैभन्दा राम्रो मानिएको छ। अहिले यो मोडरेट पनि छ र मिडियम इन्टेन्सिटीको पनि छ। त्यसकारण यो चाहिँ नि हाम्रो बडीमा भएको फर्स्ट लाइन अफ डिफेन्स, सेकेन्ड लाइन अफ डिफेन्स, थर्ड लाइन अफ डिफेन्स भएका वरियरहरू हाम्रो बडीभित्र जुन इम्युनिटी भएर बसेका छन्, इम्युन सिस्टम बसिरहेको छ। पहिलो लेभलमा हाम्रो शरीरभित्र के पनि छिर्न नदिने आँखा, नाक, कान, छालाबाट। सेकेन्ड लेभलमा यदि छिरेछ भने पनि त्यो कपालले के डिफेन्ड गर्ने हो, तिनीहरू फाइब्रोसाइट्सहरू, म्याक्रोफेजेसहरू, न्युट्रोफिल्सहरू र किलर सेल्सहरू आफ्नो मेकानिजम लिएर तत्पर भएर आउने र यदि तै पनि कुनै तरिकाले इन्फेक्सन भइहालेछ अथवा चाहिँ हेरिडिटरी कुनै रोग लागेछ, रोक्न नसक्ने यिनीहरू विक भएर पनि फेरि रोग लागेछ भने टी सेल्सहरू हाम्रो थाइमस ग्ल्यान्डबाट निस्किने यिनीहरू पनि हामीलाई कसरी डिफेन्ड गर्छ भनेर सबै कुरा हामीले डिटेलमा अलिअलि बायोलोजिकली गऱ्यौँ भन्यौँ, सेलुलर लेभलमा कुरा पनि गऱ्यौँ। अर्को पनि निस्किएको छ हाम्रो शरीरमा अर्को इम्युनोग्लोबुलिन ए भन्ने हुन्छ, IgA भन्ने हुन्छ। त्यो पनि हाम्रो स्ट्रेस हुँदा हामीलाई मनमा दुःख पीड हुँदाखेरिमा तल डिप्लिट भएर बसेको हुन्छ। योगासनहरूले अथवा मिडियम इन्टेन्सिटीको एक्सर्साइजहरूले यसलाई पनि धेरैमा होइन मात्र 4 दिनमा अपग्रेड गरेको, 50% अपग्रेड गरेको साइन्टिफिक रिसर्चहरू छ। त्यसकारण हरेक तरिकाले हेर्दा हामीले साइन्टिफिकली हेर्दाखेरिमा पनि र हाम्रो परापूर्वकाल एन्सियन्ट ट्रेडिसन हेर्दा पनि योगालाई एकदमै जोड दिएको हुनाले, हाम्रो पूर्वीय सभ्यता भएको हुनाले हामी भनौँ न, हामी त प्राउडली भनौँ कि यो पूर्वीय सभ्यता भएकोले हाम्रो संस्कृति हो जुन विश्वभर फैलियोस्, हाम्रो सदिच्छा त्यो छ। सबैले यसको महत्त्व बुझुन्, हामी भनेर च्यापेर राख्ने त होइन यो। त्यसकारण सबैले यसको महत्त्व बुझुन् भनेर यसलाई फैलाउने अहिले सुवर्ण अवसर आएको छ। अब हामी सूर्य नमस्कारबाट यो हाम्रो योगासन सुरु गर्छौँ। आजको लागि सूर्य नमस्कार गर्छौँ। सूर्य नमस्कार बेसिकली चाहिँ नि पतञ्जलि योग सूत्र अनुसार जम्मा 12वटा स्टेपमा हुन्छ। तर मान्छेले आफ्नो क्यापासिटी, आफ्नो फिजिकल क्यापासिटी र टाइम अवेलेबिलिटीको अनुसार यसलाई चाहिँ नि एक्सटेन्ड गरेर यसको एक्सटेन्सन्सहरू पनि बनाएका छन्। म तपाईँलाई 12वटा होइन सायद 14वटा पर्छ होला यसमा यो किसिमको सूर्य नमस्कार सिकाउँछु। सुरु गरौँ। र जहिले पनि अर्को एउटा कुरा यहाँलाई ब्रिफ गरिदिउँ म, योगासन भनेको इट इज नट एरोबिक्स। के हो त्यसमा चाहिँ नि भनेदेखि एरोबिक एक्सर्साइज होइन जुनमा चाहिँ गरेको गरे हो डान्सिङ ब्याले गरे जस्तो फ्लो त हुन्छ, तर के हुन्छ यु डु योगा विथ along with your breath, ब्रिदिङले सहित गरिन्छ होइन। ब्रेन जिमहरूमा हेर्नुहोस्, अरू एक्सर्साइजहरूमा इट्स ओन्ली फिजिकल, ब्रेन जिमहरूमा इट्स for the brain and for the body also. तर योग is basically for the brain, body and breath. त्यस कारण you do inhalation and you hold and then you exhale and then you hold. यसले के हुन्छ हाम्रो लङभित्रको यो अक्सिजनको रिटेन्सन क्यापासिटी र छोडेपछिको यो लङको क्यापासिटीलाई एन्हान्स गर्छ। यसको के फाइदा छ हामी लास्टमा ब्रिफिङ गरौँला यो सब है त। वी डु दिस एक्सर्साइज अलङ विथ ब्रिदिङ। पहिला हामी विल डु नमस्कार फर्स्ट। सूर्य नमस्कारको पहिलो इज नमस्कार। नर्मल ब्रिदिङ, एकदम आफ्नो स्वाभाविक सास आउने र जाने क्रमलाई जारी राख्ने। नमस्कार मुद्रामा छातीको नजिकमा लग्ने हातलाई सकेसम्म यो बुढी औँलाले हाम्रो थाइमस ग्ल्यान्डलाई मुटुमा छोइयोस् र नभए यो हातले पुरा यसरी चेस्टमा छुने गरेर मुटुको धड्कन सकेसम्म याद हुने गरेर बिस्तारै सास लिने, छोड्ने, लिने, छोड्ने। यो लागेको सनलाइटले, यो बिहानको सन, विशेष गरेर बिहान र साँझको सन, यो सनलाइटमा के हुन्छ एउटा ह्याप्पी हर्मोन सेरोटोनिन हुन्छ। यसले के गर्छ मुड ब्यालेन्स गर्छ। त्यसकारण यो सूर्य नमस्कार मुड ब्यालेन्सर पनि हो। र यो हातले छातीमा लगेर छुनाले के हुन्छ हाम्रो अवेरनेस हार्टपट्टि जान्छ ताकि हाम्रो हार्टको सफ्ट इमोसन्सहरू एलिभेट हुन्छ। त्यसले के गर्छ इम्युनिटी यसै एनहान्स हुन्छ। त्यसकारण यसरी
3-4 पटक लामो र गहिरो सास लिने र छोड्ने। बिस्तारै हामी आवाना आसना। यसरी यो हातलाई पछाडि लगेर शरीरलाई सकेसम्म पछाडि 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 सास होल्ड गर्छौँ। पुरा इनहेल गरेर पछाडि होल्ड, एक्सेल गरेर अगाडि, जति सकिन्छ त्यति। अब हामी वज्रासनमा बस्छौँ। देब्रे खुट्टालाई पछाडि लग्छौँ। यसरी यहाँ बस्छौँ। सकेसम्म यो हात पछाडि लगेर चेस्ट अगाडि, इनहेल एन्ड होल्ड योर ब्रेथ एन्ड गो ब्याक। यसलाई हामीले एक्सटेन्सन पनि दिन सक्छौँ। यसरी बस्छौँ। अगाडि आउँछौँ। अब हामी दण्डासन गर्छौँ। सिधा यसमा होल्ड गर्ने, हातमा दुवै हातमा आफूलाई यो यदि अलि सजिलो भयो भने यहाँले अलिक एक्सटेन्सिभ यसको अलि एडभान्स तरिका गर्न सक्नुहुन्छ। यसरी बडीलाई होल्ड गर्न सक्नुहुन्छ। 1 मिनट, 2 मिनट, जति सक्नुहुन्छ। बडीलाई सिधा जमिनसँग प्यारल राख्नु होला। यसमा आफ्नो ब्रेथ एकदमै नर्मल हुन्छ। त्यसपछि यहाँहरू सिंहासनमा आउनुहुन्छ, जसमा मुखले जिब्रो बाहिर निकालेर कराउँदा चेस्ट तल प्रेस गर्ने। इनहेल र कम्मरलाई मैले देखाए जस्तो यसरी पहिला ढाडलाई खुम्चाउने, बिरालोले ढाड खुप्राए जस्तो, अनि यो छातीलाई तल लगेर एक्सेल गर्ने। Inhale, bend down your ribs, spinal cord, and then again you exhale and then push your chest downwards. यसपछि यहाँहरू साष्टाङ्गासन गर्नुहुन्छ, जसलाई शरीरमा 6तिर दोब्राइन्छ। चेस्टले छोइन्छ, चिनले छोइन्छ, मेरो खुट्टाले छोएको छ, बाँकी भाग खुट्टाको यो टोजले तल छोएछ, नीले छोएछ, चेस्टले छोएछ र चिनले छोएछ, अनि हातले यतिले छोएर एकछिन यो पोजमा बस्ने। त्यसपछि यसरी टाउको पछाडि लगेर कोब्रा पोज भन्छ, खुट्टा पछाडि ल्याउने, जति सकिन्छ त्यति खुट्टाले टाउको छुने कोसिस गर्ने। अब हामी पर्वतासन गर्छौँ। दुवै खुट्टाका हत्केलाहरू र हातको हत्केला, palms of both the feet and the hands are down on the floor, and you bend your body and you make, this is a Parvatasana in which your hip protrudes as the tip of the heel and the rest of the body makes a triangle. Like a hillock. पर्वत जस्तो गरेर यसरी सकेसम्म टाउकोले त्यसपछि फेरि हामी वज्रासनमा बस्छौँ। वज्रासनमा बसेर अघिको आसनलाई फेरि अब रिपिट गर्छौँ। त्यसको लागि देब्रे खुट्टा पछाडि, दाहिने खुट्टा अगाडि,
बिस्तारैसँग पछाडिको खुट्टा सिधा हुनुपर्छ, बिस्तारैसँग हात पछाडि लग्ने र सकेसम्म पछाडि यसरी अघिको जस्तै हामी यसलाई अर्को योभन्दा अलि एडभान्स फर्म पनि गर्न सक्छौँ, जसमा हामी खुट्टालाई यसरी समातेर यसरी एकछिनको लागि बस्छौँ। शरीर पुरै स्ट्रेच भएको याद गर्नुहोला। Feel the extensions in your body and the squeezing and the bend of the muscles in the waist. यति गरिसकेपछि अब हामी यहाँ एउटा कागासनलाई जोड्दैछौँ। Now we go for Kagasana in a Surya Namaskar. Watch me. You hold your whole body, entire body with it on your two hands like this. Raise the legs. Try to do a Shirsasana. Bring down both your legs. Slowly. Walk back. If you can get up like this from in front. And again, this was like one complete cycle. You can start another cycle. यहाँले देख्नुभयो सूर्य नमस्कार 1 राउन्ड कम्प्लिट भयो। यस्तो सूर्य नमस्कारको विधि छ जस्तो तपाईले यही सूर्य नमस्कार छिटो छिटो पनि गर्नुहुन्छ वेट लसको लागि। ठिक्क अब 2-3 चोटी गरेर एकदम राम्रोसँग एउटा जे आसन गर्ने त्यसमै फोकस गरेर राम्रोसँग पनि गर्नु सक्नुहुन्छ मेटाबलिजम बढाउनको लागि। एकदम छिटो गरेर वेट लस हुन्छ, स्वेटिङ हुन्छ, यो चाहिँ नि फरवर्ड बेन्ड, ब्याकवर्ड बेन्ड, ट्विस्ट सबै कुरा यसमा अ कम्बिनेसन अफ अल एक्सर्साइजेस छ। यसले चाहिँ ओभरअल टोनिङ अफ द हेल्थ प्लस फिजियोलोजीहरू सबैमा काम गर्छ भन्ने भनाइ नै छ। बेसिकली सूर्य नमस्कारले काम गर्ने भनेको हाम्रो फिजियोलोजी 12-15 जति किसिमको भए तापनि हाम्रो फर्स्ट मस्तिष्कमा काम गर्छ, ब्रेनमा राइट ब्रेन, लेफ्ट ब्रेन, हाइन्ड ब्रेन, मिड ब्रेन, फोर ब्रेन सबैतिर काम गरेर ब्लडहरू पुर्याउने, सिनाप्सहरू बढाउने, त्यसको न्युरोट्रान्समिटर्सहरूको इफिसियन्सी बढाउने त्यो एउटा छँदैछ। अर्को सेकेन्ड ब्रेन हार्टमा काम गर्छ, किन भन्दा पम्पिङहरू गर्छ, ब्लड फ्लोहरू राम्रोसँग गराउँछ। थर्ड ब्रेनमा काम गर्छ हाम्रो टमीलाई जुन भनिन्छ त्यो एन्टेरिक नर्भस सिस्टम जुन छ त्यसलाई पनि सबलीकरण गर्ने गर्छ। भेगस नर्भहरू टोन गर्छ जसले गर्दा हाम्रो इन्टरनल हेल्थ इम्युन बढाउने एउटा अर्को अर्ग्यान पनि हो, त्यसलाई पनि त्यतिकै मजबुत बनाइहाल्छ। लङ्स त वेन यु डु इट विथ ब्रेथ कुरै भएन, लङ्स सबैभन्दा त्यसको क्यापासिटी बढाउँछ। यसरी सूर्य नमस्कारले ओभरअल हाम्रो हेल्थ बेनिफिट गर्छ। बडीको अरू फिजियोलोजीहरू पनि सँगसँगै यसले इन्कर्पोरेट गर्छ। त्यस कारण समय नभएको बेला, हतार भएको बेला, काम लागेको बेला, सर्टन चाहेको बेला, मुड बुस्ट गर्नु परेको बेला यहाँहरूलाई केही अरू योगा गर्न आएन, सक्नु भएन भनेदेखि सूर्य नमस्कार इज द बेस्ट, यो गर्न सक्नुहुन्छ। यसपछि यहाँहरूलाई अब म यो योगको त 2-3वटा सेसनमा हामीले विभिन्न आसनहरू गरेर हेरौँ। यसको बारेमा किताबहरू उपलब्ध छ, आइङ्गरहरूको किताबहरू छ, रामदेवजीकोहरू छ, पातञ्जलि योग सूत्र छ, अथवा चाहिँ नि आजकल त युट्युब च्यानलमा यसलाई पनि मोडिफाई गरेर योगालाई पनि अनेक किसिमको अरू नाम दिएर पनि अनेक करिकुलमहरू बनाइएको छ। यहाँहरूले रिफर गरेर आफूलाई जे सुट हुन्छ जति टाइम कन्भिनियन्ट छ त्यसमा गर्नु। एउटै कुरा धेरै बडी ड्यामेज हुने गरेर अरूसँगै लागेर केही नगर्नु होला। बेसिकली योगाले एक्सटेन्सन जति एक्सटेन्ड गरे पनि हुन्छ। मैले सफ्ट आसन पनि गर्न सक्छु, एनर्जाइजेसन, हात मात्र तन्काउने पनि योग हुनसक्छ।
अझ बेसी तन्काउने पनि योग हुनसक्छ, बिस्तारै यसलाई मोड्ने पनि योग हुनसक्छ। तर पुरा नर्भ्सहरूमा ध्यान दिइकन गऱ्यो भने जे पनि योग हो। त्यस कारण धेरै एक्सटेन्सिभ के पनि नगर्नु होला, आफ्नो हेल्थको क्यापासिटी गर्नु होला। आजको लागि यति। यहाँहरूसँग म फेरि अब ब्रिदिङ मेडिटेसनहरूको अरूहरूको बेनिफिटहरू लिएर फेरि अर्को सेसनमा भेट्ने छु। जे पनि फिडब्याक छ यहाँले मलाई प्लिज पठाउनु होला। एप्रिसिएट यु अल। ओके, थ्याङ्क यू फर बिङ विथ मी टुडे।